साथीहरु कहिलेकाहीँ हामीले हतारमा पसलबाट रिचार्ज कार्ड किनेर चाहिँ हामीले रिचार्ज गर्ने क्रममा चाहिँ रिचार्जको पिन कोर्ने क्रममा चाहिँ हामीले पिन शुद्ध कोरिरहेका हुन्छौँ र हामीले चाहिँ त्यसलाई चाहिँ यो चाहिँ अब काम लाग्दैन भनेर चाहिँ प्रयोग गर्दैनौँ साथीहरु र हजुरहरूले चाहिँ त्यस्तो गरिरहनु भएको छ भने आजको यस भिडियोमा म हजुरहरूलाई हामीले रिचार्ज कार्डको पिन नम्बर मेटिए पनि कस्तो तरिकाबाट हामीले सजिलै तरिकाले रिचार्ज गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिँदै साथीहरू नमस्ते दर्शकबिन हजुरहरू हेर्दै हुनुहुन्छ विकास युट्युब च्यानल र म विक्रम सिलवाल सर्वप्रथम हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू अब चाहिँ म हजुरहरूलाई ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु न हार्दिक अनुरोध गर्दछु किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु अब चाहिँ म हजुरहरूलाई ढिला नगरिकन मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू सर्वप्रथम साथीहरू म हजुरहरूलाई चाहिँ मैले रिचार्ज कार्ड कोर्दाखेरि चाहिँ मेटिएको पिन देखाउन गएँ साथीहरू तिमीले यहाँ देख्न सक्नुहुन्छ ग्यालेरीमा मैले फोटो खिचेर राखेको छु साथीहरू हजुरहरूले पनि फोटो खिच्नु होला साथीहरू तिमीले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ राइट साइडमा चाहिँ कुनै पनि अङ्क देखिएको छैन साथीहरू अब हजुरले चाहिँ याद गर्नुपर्ने कुरा यहाँ रहेको छ साथीहरू तिमीले यहाँ देख्न सक्नुहुन्छ सिरियल नम्बर रहेको छ साथीहरू तिमीले हजुरले चाहिँ यो सिरियल नम्बरलाई चाहिँ हजुरले क्रोममा लगेर राख्नुपर्ने हुन्छ साथीहरू तिमीले अब हजुरहरू भ्यागाउनु होला भ्यागिसके पछाडि साथीहरू आफ्नो मोबाइलमा रहेको क्रोम अथवा गुगलमा जानु होला साथीहरू तिमीले म यहाँ क्रोममा गएँ क्रोममा गइसके पछाडि साथीहरू अब हजुरले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ पिन रिकभरी डट एनटिसी डट नेट डट एनपी भनेर हजुरले सर्च गरिदिनु होला सर्च गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ पिन रिकभरी अफ एनटी रहेको छ साथीहरू सिमले हजुरले यहाँ क्लिक गरिदिनु होला यहाँ क्लिक गर्ने बित्तिकै साथीहरूको चाहिँ यो वाला इन्टरफेस ओपन भएर आउनेछ र हजुरले यहाँ थोरै जुम गरेर देखाइदिए साथीहरू सुरुको अप्सनमा रहेको छ साथीहरू हाम्रो चाहिँ जिएसएम सिडिएमए प्रिपेड रहेको छ त्यस्तै गरी जिएसएम सिडिएमए पोस्टपेड रहेको छ साथीहरू र हाम्रो चाहिँ अरू अप्सन पनि रहेको छ साथीहरू सिमले अब हजुरले चाहिँ रिचार्ज गर्नको लागि साथीहरू हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सर्भिस नम्बर रहेको छ साथीहरू सिमले हजुरले चाहिँ यहाँ कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर चाहिँ हजुरले आफ्नो नम्बर यहाँ राखिदिनु होला साथीहरू सिमले मैले यो राखिदिएँ राखिदिइसके पछाडि साथीहरू थोरै स्क्रोल गरेर तलाउनु होला र यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो सिरियल नम्बर रहेको छ सिरियल नम्बरमा चाहिँ हजुरहरूलाई मैले अघि देखाएको सिरियल नम्बर यहाँ राख्नुपर्ने हुन्छ साथीहरू सिमले मैले यहाँ सिरियल नम्बर राखिदिएँ सिरियल नम्बर राखिसके पछाडि हजुरले एकचोटि चेक पनि गर्न सक्नुहुन्छ साथीहरू हाम्रो सिरियल नम्बर मिलेको छ कि छैन भनेर हजुरले यो तरिकाबाट चेक गर्न सक्नुहुन्छ साथीहरू मैले यहाँ मिलेको छ त्यस्तै गरी अब हजुरको चाहिँ यहाँ पिन नम्बर रहेको छ साथीहरू सिमले अब हजुरले चाहिँ यहाँ पिन नम्बर राख्नुपर्ने हुनेछ साथीहरू हजुरहरूले चाहिँ जतिवटा पिन नम्बर देख्नुभएको छ त्यति चाहिँ हजुरले राखिदिनु होला साथीहरू सिमले मैले चाहिँ यहाँ पिन नम्बर राख्नु गएँ पिन नम्बर राखिसके पछाडि साथीहरू हाम्रो चाहिँ यहाँ 12 पिन नम्बर मात्रै सो देखिएको छ साथीहरू अरू 4 पिन नम्बर चाहिँ हाम्रो चाहिँ देखिएको छैन साथीहरू सिमले अब हजुरले चाहिँ 4 पिन नम्बरमा चाहिँ हजुरले चाहिँ यहाँ स्टार राखिदिनु होला साथीहरू सिमले मैले यहाँ 4 चाहिँ स्टार राख्दिएँ साथीहरू स्टार राखिसके पछाडि साथीहरू थोरै स्क्रोल गरेर तलाउनु होला स्कुल गरेर तलाइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ काप्चा रहेको छ साथीहरू यो काप्चालाई चाहिँ हजुरले यहाँबाट मिलाउनु पर्ने हुन्छ साथीहरू सिमले हाम्रो चाहिँ 1 रहेको छ 3 र हाम्रो चाहिँ एबी रहेको छ साथीहरू सिमले हजुरले यो काप्चा यहाँ मिलाइदिनु होला काप्चा मिलाइसके पछाडि साथीहरू अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ भेरिफाई रहेको छ साथीहरू सिमले हजुरले यो भेरिफाईमा क्लिक गरिदिनु होला भेरिफाईमा क्लिक गर्ने बित्तिकै साथीहरूको चाहिँ यो वाला इन्टरफेस ओपन भएर आउँदैछ र हजुरले चाहिँ यहाँ आफ्नो चाहिँ सबै कुराहरू चेक गर्नुहोला साथीहरू सिमले हजुरले चेक गरिसके पछाडि साथीहरू हजुरले चाहिँ यहाँ सबै कुरा ठिक छ भने हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू कन्फर्म रहेको छ यो कन्फर्ममा हजुरले क्लिक गरिदिनु होला कन्फर्ममा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ सक्सेसफुल भनेर आइसकेको छ साथीहरू अब हजुरहरूले पनि रिचार्ज गर्ने क्रममा चाहिँ पिन नम्बर मेट्यो भने यस्तो तरिकाबाट सजिलै तरिकाले रिचार्ज गर्न सक्नुहुन्छ साथीहरू भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नु होला किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु हस्त जय नेपाल